गर्ने भन्ने कुरो चाहिँ अब फेरि हामी तपाईँलाई यो भिडियोबाट देखाउने छौँ। रेडी छ होइन दर्शी? ल रेडी पोजिसनमा बस्छौँ है त। फेरि यसको लागि चाहिँ हामीलाई वार्मअपको जरुरत हुन्छ, अलिकति भए पनि गर्नुपर्ने हुन्छ होइन, यो खुट्टाहरू गर्नुपर्ने अवस्था हुन्छ है। अब जय पौडी गर्ने बेलामा चाहिँ हामीले म्याक्सिमम खुट्टालाई चाहिँ निज चाहिँ धेरै बेन्ड गर्नुपर्ने अवस्था हुन्छ होइन। अब निज कतिको बेन्ड गर्ने भन्ने कुरो चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको लागि चाहिँ सुरुमा यसलाई खुट्टा चाहिँ यसरी हामीले युज गर्ने, लेग चाहिँ यसरी युज गर्ने, लेग यसरी युज गर्ने। गुड गुड शाबास गुड। अब हामीले लेग साथसाथै अब हात पनि गर्नुपर्ने हुन्छ। अब हातको मात्रै देखाउँछु तपाईँलाई कसरी युज गर्ने। पहिला हात पनि जस्तो तरिकाले युज गर्न सकिन्छ, तर हामी चाहिँ यसरी युज गर्नेछौँ। 1 and 2 3 and 4 5 and 6 7 and 8 गुड। अब यो हातसँगसँगै अब हामी सबै बडी पार्टदेखि लिएर सबै एकैचोटि मुभ गर्नेछौँ होइन त दर्शी? सकिन्छ होइन त? ल 1 2 3 गो। बिस्तारै पहिला स्लोमा अहिले त 1 2 3 गो। 1 and 2 and 3 and 4 5 and 6 7 and 8 go। 1 2 3 4 5 6 7 8 गुड। फेरि स्लो मोसनमा देखाउने छ तपाईँहरूलाई है त, एकचोटि कसरी गर्ने भन्ने कुरा चाहिँ। 1 2 3 गो। 1 and 2 3 and 4 5 and 6 7 and 8। अब यो चाहिँ अब हामी तपाईँहरूलाई गीतसँगै सँगसँगै हामी मुभ गरेर देखाउने छु होइन। रेडी होइन त दर्शी? ल अब गीतमा है त। आजको टोटल भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने प्लिज हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। मेन कुरा चाहिँ हाम्रो बाबुको आज मेन पार्ट जय पौडी स्टेप गरेको थियो, त्यो कस्तो भयो मलाई चाहिँ राम्रो लाग्यो होइन। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला सायद। राम्रो लागेको छ भने यो बाबुको लागि भने सपोर्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू।